प्रकृतिले हामीलाई यति धेरै दिएको छ, हामीले बुझ्न सकेका छैनौँ। केही नेपालीले बुझेका होलाउँ, तर सरकार देख्दैन, सरकारले बुझ्दैन हाम्रो देशको प्राकृतिक क्षमता के छ। विश्व हल्लाउने छ, विश्वमा बजार व्यवस्थापन गर्न सक्ने हुने नेपाल यति समृद्धशाली नेपाल बन्न सक्छ। यो त एउटा उदाहरण मात्रै हो, तर आज यसको सुन फल्ने हामी भूमिलाई, उर्वर भूमिलाई हामीले बाँझो राखिरहेका छौँ कतिपय ठाउँमा। त्यसैले गर्दा आज यो चिया बगान आउँदाखेरि बडो गजब लागेको छ। टी स्टेट र मनमोहक यहाँका दृश्यहरू, न्याउली कराइरहेको छ पछाडि, त्यो आवाज हामीले सुनिरहेका छौँ। यहाँनिर लाली गुराँसका बोटहरू पनि हामीले देखेका छौँ। पुरा भिडियो हो, भिडियो हो त नि, झ्याप्पै आयौँ है हामी पनि। हजुर हजुर, यो टिपेर कहाँ लानुहुन्छ? यो हामी तल घरमै लान्छौँ, गाडी आउँछ, गाडीले उठाउँछ फ्याक्ट्रीमै। दिदी घर कहाँ हो हजुरको? यहीँ तलतिर भनेको ठाउँको नाम भनिदिनु न। पानीटारै हो। ए पानीटारै हो, अलिकति यता हेर्नु नि त क्यामेरा दिदी हेर्नु त। सानो नै भयो होला। म अर्को दिदी पनि हुन्छ, अर्को दिदी। अनि यहाँ दैनिक तपाईँहरू आउनुहुन्छ हो टिप्न सधैँ? दिदी सधैँ कति बजी आउनुहुन्छ? दिनमा कति टिपिन्छ दिदी मजाले टिप्दा? मजाले टिपेर त टिपिन्छ नि 40-50 केजी। यति बेला मलाई बस्न मन लागेको छ र यहाँ बसेर यसो कुल भएर मैले आनन्दले सोच्दाखेरि कसैलाई एन्जाइटी छ भने डक्टरको औषधि भन्दा खानै पर्दैन, मजाले बसेर हेऱ्यो भने एन्जाइटी डिप्रेसन सबै जान्छ। यो झट्ट यता कन्यम जस्तो लाग्दैन तपाईँलाई? ठ्याक्कै कन्यमकै। हजुर हजुर, अझै सुन्दर छ सर, यहाँ कन्यम भन्दा सुन्दर प्रोफाइल चाहिँ ठ्याक्कै हेर्दाखेरि त मलाई कन्यम नै जस्तो झुकियो क्या। म सुरुमा जियो प्रोफाइल त कन्यम भन्दा सुन्दर देखिन्छ। नमस्कार, इलामको चिया बगानबाट हेडलाइन विशेषमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकबिन, यति बेला हामी इलामको चिया बगानमा छौँ, टी स्टेटमा छौँ। यहाँ यति मनमोहक दृश्य छ, यो दृश्य देख्दाखेरि केही कुराहरू मलाई भन्न मन लागिरहेको छ। आज हाम्रा नेपाली युवाहरू भविष्य खोज्नलाई खाडी मुलुक गइरहेका छन्। आज हाम्रा नेपाली युवाहरू कतिपय युरोप अमेरिकातिर गइरहेका छन् र कतिपय अभिभावक र कतिपय नेपालीहरू अहिले पनि विदेशको भिसा चाहिँ उहाँहरूले खोजिरहेका हुन्छन्। मैले क्यामेरा पर्सन अलिकति अगाडि पछाडि जानलाई मैले आग्रह गरेँ। आज हामी नेपालीहरू विदेश जानलाई लालै छौँ, भिसा हामी भिसाको लागि हामी लाइनमा बस्छौँ, तर आज हाम्रो देशमा हेर्नुहोस् सुन फलिरहेको छ। प्रकृतिले हामीलाई यति धेरै दिएको छ, हामीले बुझ्न सकेका छैनौँ। केही नेपालीले बुझेका होलाउँ, तर सरकार देख्दैन, सरकारले बुझ्दैन हाम्रो देशको प्राकृतिक क्षमता के छ। विश्व हल्लाउने छ, विश्वमा बजार व्यवस्थापन गर्न सक्ने हुने नेपाल यति समृद्धशाली नेपाल बन्न सक्छ। यो त एउटा उदाहरण मात्रै हो, तर आज यस्तो सुन फल्ने हामी भूमिलाई, उर्वर भूमिलाई हामीले बाँझो राखिरहेका छौँ कतिपय ठाउँमा। त्यसैले गर्दा आज यो चिया बगान आउँदाखेरि बडो गजब लागेको छ। टी स्टेट र मनमोहक यहाँका दृश्यहरू, न्याउली कराइरहेको छ पछाडि, त्यो आवाज हामीले सुनिरहेका छौँ। यहाँनिर लाली गुराँसका बोटहरू पनि हामीले देखेका छौँ। हामी यति बेला यो पानीटारमा आइपुगेका छौँ, जुन इलाम जिल्लाको सदरमुकामबाट 32 किलोमिटर पर पर्छ, डिस्टेन्समा पर्छ। चिसो छ, कुल छ आज यो समयमा पनि, त आज हाम्रो देश सुन फलाउन तयार छ। नेपाली आमा धरती सुन फलाउन तयार छिन्, तर हाम्रा शासकहरू न त्यो कुराहरू देख्छन् न बुझ्न चाहन्छन्, केवल विदेश र विदेशी भन्दै पछि लाग्छन् र भिख माग्दै एउटा कचौरा भनौँ एउटा बटुका थापेर हिँड्छन्।
त दर्शकबिन हामीले त्यसैले आजको यो इलामको चिया बगान, इलाम भनेकै चिया बगान हो, इलाम भनेकै चिया, अर्को पर्यावासी, इलामले धेरै खालको क्षमताहरू बोकेको छ, कृषिमा धेरै खालको क्षमता बोकेको छ, तर कृषकहरू यति बेला पीडामा छन्, बजार पाइएन, हाम्रो सामान बिक्री भएन भनिरहेका छन्, त्यो खालको गुनासो दुखेसो पनि हामीलाई यहाँका कृषकहरूले गरेका छन्। त्यसैले आज हामी इलामको यो चिया बगान यहाँलाई देखाउनेछौँ र केही व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। इलामको पर्यावासी अर्को शब्द हो चिया। यति बेला हामी छौँ इलामको चियाबारीमा। दर्शकवृन्द, भन्ने गरिन्छ नेपाल प्राकृतिक रूपमा एउटा स्वर्गीय भूमि हो। यहाँ हामीलाई हेर्दा, यहाँको रमणीय स्थल हेर्दाखेरि यति कुल, यति मजा, यति इन्जोय हामीले गरिरहेका छौँ। र इलामको यो चियाबारीको प्रसङ्ग जोड्दै गर्दा, यति बेला हामी इलामको चियाबारीमा छौँ। यहाँको चियाहरू कसरी टिपिन्छ, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। अब म यहाँ चिया टिप्ने हाम्रा यहाँका स्थानीयहरूसँग कुराकानी गर्न गइरहेको छु। यहाँ भटाभट धमाधम चिया टिपिरहनु भएको छ। दर्शक पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, पछाडि उहाँहरू चिया टिपिरहनु भएको छ, डोका राख्नुभएको छ। उहाँसँग म कुराकानी गर्छु। हामी अगाडि बढिरहेका छौँ। चियापत्ती टिपेर कहाँ लाने हो यो? शान्ति डाँडा भनेको कति टाढा पर्यो यहाँबाट? त दर्शक पनि यहाँ एउटा यहाँको स्थानीयहरूले चियापत्ती टिपिरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ भटाभट हातैले टिपिरहनु भएको छ है यहाँहरूले। त्यो यसरी ऊ केले टकटक काट्दै पनि टिप्छ नि कतिपयमा ठाउँमा, होइन? ए, त्यस्तो बिक्री हुँदैन है? ए, हातले ल, ठिक छ। यहाँ हातले टिपिरहनु भएको छ। हामी अलिकति अगाडि जाँदैछौँ। यहाँ केही यहाँका अरू स्थानीयहरू पनि, दाजुभाइ दिदीबहिनीहरू यहाँ टिपिरहनु भएको छ, हातैले टिपिरहनु भएको छ यहाँ त। नमस्कार है हजुर। हामी काठमाडौँबाट आएको, मिडियाबाट आएको, यहाँको चिया बगानको यो यहाँको दृश्यहरू देखाउनको लागि। अलिकति कुरा गरौँ न ल। ए, गजबले टिपिरहनु भएको छ है। ओहो, यो हातैले टिपिरहनु भएको छ त अनि? हजुर, यो हातैले टिप्ने खालको, अलिक राम्रो चाहिएको हो कि, सानो खालको पत्ती। हजुर हजुर, यो के मुना आएको अहिले? हजुर, यो अनि यो टिपेर कहाँ लाने अनि यहाँहरूले? यो फ्याक्ट्री, फ्याक्ट्रीमा लाने। एकछिन त्यो साउन्ड बन्द गर्न मिल्छ? म एकैछिन अनुरोध गर्ने ल। पुरा भिडियो हो? भिडियो हो त अनि। ए, म त झ्याप्पै आयौँ है हामी पनि। हजुर हजुर, यो टिपेर कहाँ लानुहुन्छ? यो हामी तल घरमै लान्छौँ, गाडी आउँछ, गाडीले उठाउँछ फ्याक्ट्रीमै। अनि हजुरहरूको अवस्था नि विगतमा भन्दा अहिले के छ त? पहिलाको आम्दानी र अहिले उस्तै छ, राम्रो छ कि अलि खस्किँदैछ कि के छ भन्नु त? चियाको अवस्था? हजुर, यहाँको पारिश्रमिक? पारिश्रमिक पहिला जति नै छ। हजुर, चिया चाहिँ त्यति धेरै बिक्री हुनु मानिरहेको छैन, त्यस्तै छ। ए, हुन चाहिँ मानिरहेको छैन बिक्री? खै, पहिलाभन्दा धेरै राम्रो चाहियो रे, अब राम्रै टिप्दाखेरि पनि कति छोडिरहेको छ, बिसीतिर गइरहेको छ। चिया बगान एउटा गीत गाइदिनुहोस् ल। मलाई खासै गीत गाउनै आउँदैन। चियाबारीको खै खासै गीतै गाएको छुइनँ र नि। या अर्को यहाँ दिदीहरू पनि हुन्छ, म अलिकति यहाँहरूसँग पनि हेरौँ कसरी टिप्नु हुँदो रहेछ। क्यामेरा पर्सन त मैले अगाडि बोलाएँ। चियापत्ती टिपिरहनु भएको छ उहाँहरूले। दिदी, घर कहाँ हो हजुरको?
यहीँ तलतिर भनेको ठाउँको नाम भनिदिनु न, पानीटारै हो। ए पानीटारै हो, अलिकति यता हेर्नु नि त क्यामेरा दिदी हेर्नु त, सानो नै भयो होला। म अर्को दिदी पनि हुन्छ, अर्को दिदी अनि यहाँ दैनिक तपाईँहरू आउनुहुन्छ हो टिप्न सधैँ? हँ दिदी सधैँ, कति बजी आउनुहुन्छ दिनमा, कति टिपिन्छ दिदी मजाले टिप्दा? मजाले टिपेर त टिपिन्छ नि 40-50 केजी। दिनमा 50 केजीसम्म टिप्न सकिन्छ? अनि त्यो चियाको मुना चाहिँ हुनु पर्यो हजुर, चियाको मुना चाहिँ हुनु पर्यो, चियाको मुना हुनु पर्यो, 50 केजीसम्म टिप्नु हुन्छ। हो कति वर्ष उमेरमा हुनु पर्यो दिदी हजुर? म खोइ 40-42 वर्ष भयो होला। यो चिया टिप्न चाहिँ कति वर्षको उमेरदेखि थाल्नुभयो नि? चिया टिप्नु त भर्खरदेखि थालेको, भर्खरै थाल्नु भएको हजुरले? कति हो थालेको? क्यामेरामा लुकेर भए पनि बोलिदिनुहोस् न। त दर्शक बहिनी, अब हामी यसरी अहिले झ्याप्पै आएको छौँ, उहाँहरूलाई क्यामेरामा बोल्न अलिकति अड जस्तो पनि लागिरहेछ। व्यापारिक दृष्टिकोणबाट त यसको आफ्नै महत्त्व छ, त्यो त छँदै नै छ, तर सौन्दर्यताको हिसाबले अथवा हामीले एउटा पर्यटकीय हिसाबले अथवा हामीले घुम्ने हिसाबले एउटा प्रकृतिसँग हामी नजिक हुने दृष्टिकोणबाट पनि यो असाध्यै राम्रो छ हुन्छ। चिया बगान यहाँले मजाले हेर्न सक्नुहुन्छ, हामीले क्यामेरामा मजाले कैद गरिरहेका छौँ। यहाँको इन्भाइरोमेन्ट फेरि हावा पनि चिसो चिसो छ, कुल नै छ, किनभने हामी त तराईबाट आएको हो, बिरतामोड हुँदै आएको, खलखली पसिना थियो, निकै गर्मी थियो, तर यहाँ माथि आउँदाखेरि निकै ठन्डा छ, कुल छ, चिल छ। दर्शक बहिनी, यहाँको हामी चियाबारी देखाउनेछौँ र यहाँका अन्य स्थानीयहरूसँग पनि हामी जोड्नेछौँ, हामी कुराकानी गर्नेछौँ। यहाँको माहौल हेर्नुहोस् यहाँहरू। यति बेला हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 3 अवस्थित पानीटारमा आइपुगेका छौँ र यो चिया बगानको भ्यू हेर्नको लागि यो हाइटमा छ एउटा, यो भ्यू टावर त होइन तर एउटा भ्यू पोइन्ट चाहिँ हामी भन्न सक्छौँ। पछाडि हाम्रो देशको झन्डा फहरिरहेको छ, यहाँ अवलोकन गर्नलाई आउनुभएको छ। यहाँको परिचय पाउन कहाँबाट आउनुभयो? म अङ्गस निरौला, इलाम बजारबाट आएको। अहिले इलाम बजारबाट आउनुभएको छ है? कस्तो लाग्यो त्यो यहाँ पानी टार्नै आउनुभएछ, यहाँ चिया बगानको भ्यू हेर्न आउनुभएको होला? हाम्रो देश त प्रकृतिले असाध्यै धनी छ होइन, त्यसलाई अब शासन सत्तामा बस्नेले के कसरी गर्न सकेन, कमी कमजोरी आफ्नो ठाउँमा छ, तर समग्र यहाँको प्राकृतिक मनमोहकको हामीले व्याख्या गर्दा विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? यो ठाउँको त्यसरी व्याख्या गर्नुभन्दा पनि अब शब्दमा भन्दा पनि कम होला होइन, शब्दै छैन, शब्दै छैन, यो त आफैले हेरेर महसुस गर्ने कुरा हो यो त जस्तो लाग्छ मलाई चाहिँ। कुल भइरहेको छ है माइन्ड। हजुर हजुर एकदम। अब त्यो कोलाहल होइन, सहरको कोलाहल, हरेक भागदौडलाई चाहिँ एकछिन बिर्साउने ठाउँ पनि हो जस्तो लाग्छ मलाई चाहिँ यो, र हरेक कुराले यो चिया बगान मात्रै होइन यहाँको अरू दृश्यहरू पनि होइन, यहाँबाट दृश्य पनि राम्रो देखिँदो रहेछ सबैतिर वरिपरि, यो दृश्य अवलोकन गर्ने ठाउँ पनि हो जस्तो लाग्यो, डाँडामा रहेछ होइन, अनि यहाँको बनावट पनि त्यो थुम्का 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 मिलेर बनेको ठाउँ अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ यो, अनि त्यहाँ माथि यो चिया रोपेकोले गर्दाखेरि चाहिँ सुनमा सुगन्धै छरे जस्तो लाग्यो यो ठाउँ चाहिँ। तपाईँ स्पेसली यहाँ यो यहाँको दृश्य अवलोकन गर्नको लागि स्पेसली आउनुभयो तपाईँ? हजुर हो, हेर्नैको लागि अहिले हेर्नैलाई हो। ल ठिक छ, दर्शक पनि उहाँ आउनुभएको छ, त्यसै गरी यहाँहरूले पनि यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। हाम्रो देशमा पर्यटन क्षेत्रको कुरा गर्ने सम्भावनै सम्भावना छ, हरेक कुरामा सम्भावना छ, तर त्यसलाई व्यवस्थापन गर्ने, मार्केटिङ गर्ने त्यो चाहिँ शासन सत्तामा बस्नेले कहिले ल्याकत राखेनन्। दर्शकबिन त्यति मात्र छैन, अहिले हामीले न्याउलीको आवाज सुनिरहेका थियौँ, हाम्रो यो क्यामेराले त्यो सार्प साउन्डलाई क्यास गर्न असाध्यै गाह्रो हुन्छ, तर न्याउलीको आवाज पनि यहाँ हामीले सुनिरहेका छौँ। र फेरि पनि म यहाँहरूलाई यहाँको दृश्य अवलोकनतर्फ लान चाहन्छु, यहाँका दृश्यहरू देखाउन चाहन्छु। यति बेला मलाई बस्न मन लागेको छ र यहाँ बसेर यसो कुल भएर मैले आनन्दले सोच्दाखेरि मलाई कन्याम याद आइरहेको छ। हामी कन्याम क्रस गरेर नै इलाम बजार आउँछौँ, त्यहाँबाट माई खोला तल आउँछौँ, त्यहाँबाट फेरि आइदिएपछि माथि डाँडोमा इलाम बजार हो। इलाम बजारबाट फेरि 5 थर जाने बाटो हामी अगाडि बढ्छौँ र नेपाल टारबाट हामी यो मङ्गलबारे जानेतर्फ हामी मोडिन्छौँ एवं प्रकारले आउँछौँ। यहाँ बिचबाट थोरै यता फेरि मङ्गलबारी जाने बाटोबाट थोरै हामीले साइड लिन्छौँ र यहाँ आइपुग्छौँ। यहाँ बसेर कुल्ली मैले सोच्दाखेरिमा कन्यामको याद आइरहेको छ। कन्यामले जसरी एउटा
सम्भावना देखाएको छ, त्यो सम्भावना चाहिँ मैले यहाँ अहिले देखिरहेको छु। यहाँको प्राकृतिक मनमोहक जुन दृश्यहरू छन्, जुन खालको दृश्य अवलोकन हामीले गर्न सक्छौँ, कन्यमको मैले सम्भावना यहाँ देखिरहेको छु। यहाँनिर पनि यहाँका डोमेस्टिक भनौँ अथवा स्थानीय हाम्रा स्वदेशी पर्यटकहरू पनि यहाँ भिजिट गर्न चाहिँ जसलाई थाहा छ उहाँहरू आउनुहुने रहेछ, त्यो खालको स्थिति छ। दर्शकबिन मैले कुल्ली बसेर सोच्दाखेरि यो खालको कुरा मैले सेयर मात्र गरे हो। हजुर नमस्कार तपाईँहरूलाई सबैलाई, मेरो नाम भूपाल सिंह राई हो अनि म चाहिँ यही देउमै नगरपालिका वार्ड नम्बर 8 स्थानीय। तपाईँ हामी अहिले जुन ठाउँमा बसेका छौँ यो वरिपरि चिया बगान छ, माथि हाइटमा हामी बसिरहेका छौँ, अनि के छ अहिलेको चियाको अवस्था के छ? तपाईँ पनि यो चियाको बिजनेससँग कहीँ कतै जोडिएको पनि व्यक्ति जस्तो लाग्छ मलाई, होइन? अहिले समग्र राज्यले यहाँको यस्तो राम्रो चिया बगानहरू छ कतिको संरक्षण गरेको छ, कृषकलाई कतिको सपोर्ट गरेको छ, मार्केटिङको लागि कतिको चाहिँ प्लेटफर्महरू तयार गरेको छ राज्यले, अथवा चियाको व्यवसायीहरूको लागि चाहिँ कतिको हेरेको छ? हुन त चिया नीति पनि अहिलेसम्म बनाएको छैन हाम्रो मुलुकमा, दुर्भाग्य हो यो। समग्र चियाको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? आज यो चिया बगानमा बसेर कुरा गर्दै गर्दाखेरि हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ? होइन, अभियसली अब चिया त अब हाम्रो संसारको चियाको अब चिया भनेको त पानीपछि आई थिङ्क धेरै पिउने चिज पेय पदार्थ, सेकेन्ड पेय पदार्थ त चिया नै होला, होइन? अति सत्कार चिया त अब हाम्रो कल्चर हो, होइन? अनि इलाम त अब अभियसली चियाको लागि एकदमै सुप्रसिद्ध हो धेरै पहिलादेखि, होइन? जति बेला दार्जिलिङमा चिया रोपिएको थियो त्यही एरामा नै दार्जिलिङकै एरा त्यो टी के भन्छ प्लान्टेसन भएकै एरामा हाम्रो इलाम टी गरिएको, होइन? अब दार्जिलिङ टी कहाँ पुग्यो, होइन? कहाँ पुग्यो पुग्यो हामी इलामको टी चाहिँ, इलामको टी संसारमा इलाम टी भन्दा चिन्दैन, बुझ्दैन, दुःख लाग्छ। तर अब क्वालिटीको हिसाब किताबले हेर्ने हो भने, किनभने मैले म त्यति धेरै जानकार त म राख्छु भनेर म भन्दिनँ, म त्यो त्यसरी क्लेम त गर्दिनँ, होइन? तर सिन्स म आफै चिया किसान भएको हिसाब किताबले यहाँ ब्याक इन गाउँमा, होइन, अनि मेरो अहिलेको बसाइ काम गराइ बेलायतमा भएको कारणले गर्दाखेरि मैले यहाँको चियालाई युरोपमा चाहिँ प्रमोट गर्ने आफ्नो तवरले कोसिस गरिरहेको छु। ए, अहिले पनि तपाईँले यहाँको चिया चाहिँ युरोप चाहिँ लगिरहनु भएको छ? सानो स्केलमा मैले खालि डिमान्ड कस्तो छ, डिमान्ड त्यहाँ डिमान्ड कस्तो हुँदो रहेछ सर? यो चाहिँ सबैभन्दा पहिला चाहिँ चिन्नु पर्दछ, उनीहरूले चिनाउनु पर्यो, चिनाउनु पर्यो, त्यो चिनाउनु भयङ्कर गाह्रो छ। उसको मुखसम्म त्यो चिया चाहिँ कपमा लाएर चाहिँ एक दुई सुर्का खानु पाउनु पऱ्यो, त्यहाँ पुऱ्याउनु सबभन्दा गाह्रो छ। किनभने त्यो भनेको विभिन्न तरिकाले मार्केटिङ, किनभने मान्छे यस्तो छ कि जुन चिया पहिला पिइरहेको छ नि त्यो चिया मात्रै उसले जान्दछ, छोड्न चाहँदैन, चाहँदैन मान्छे। हामी भयङ्कर के भन्छ कन्जर्भेटिभ भन्छौँ अरे, त्यसो भएकोले गर्दाखेरि जुन चिया पिइरहेको छ मान्छे चिया पिउँछ। संसारको जुनै पनि हाउस होल्डमा हेर्नुहुन्छ भने सायदै बाटोमा बजारमा हिँड्दाखेरि कसैले कफी पिउला, कसैले सफ्ट ड्रिङ्कहरू पिउला, होइन? तर सबै घरमा प्रायःसो हाउस होल्डमा चाहिँ चिया चाहिँ हुन्छ। यो युरोपियनहरू त झन् साह्रो चियाको एकदमै पारखियो, अहिले हुन त कफी आउँदैछ, होइन? चिया त्यस्तो एउटा कफीको पनि सम्भावना छ भन्ने सुनेको थिएँ मैले, तपाईँ त चियामा को व्यवसायमा हुनुहुन्छ, होइन? कृषक पनि भएको हिसाबले के छ यहाँ कफीको पनि सम्भावना छ? बेसरी छ, इलाममा बेसरी छ। तर कफी कस्तो भने अलिकति यो जस्तो जहाँ छौँ अहिले हामी, यो अलि यो हाइटमा चाहिँ चिया राम्रो हो, यो जुन अहिले यो यो हाइटमा चिया राम्रो हो, किनभने यो अलिक ओपन छ नि, होइन? कफीलाई चाहिँ अलिकति लो लो ग्राउन्ड, यो औल भन्छ नि औल, अलि औलपट्टि। जस्तै हिजो म मेरो बेसी यहाँ तल छ, बेसीमा म कफी खेतीमा गएको थिएँ, मेरो हाम्रो कफी खेती कफी पनि तल बेसीमा लाउनु बेसीमा छ, अनि हाम्रो बेसी चाहिँ योभन्दा तल पर्छ, प्रशस्तै कफी हुने ठाउँ। अनि मैले हिजो त्यो कफी हुने ठाउँहरू, फर्दर कफी लाउने ठाउँहरू रेकी गरेर हेरेर आएको हिजो मात्रै। तपाईँको यो फ्याक्ट्री चाहिँ कहाँनिर छ चियाको? अब इलाममा चिया फ्याक्ट्री जहीँ त्यहीँ छ तपाईँ अभियसली भने, मेरै आफ्नै फ्याक्ट्री चाहिँ यहाँबाट हेर्नुहोस् नि, यो पारि यो देउमै नगरपालिकाको माथि यसको टपमा चाहिँ यो माथि डाँडा छ, यसको टपमा चाहिँ गुफा थुम्की भन्ने छ, गुफा थुम्की त्यो पनि एउटा पर्यटक स्थल हो। त्योभन्दा अलिकति फर्दर
माथि गयो भने चाहिँ हाम्रो चाहिँ उच्च पहाडीको फ्याक्ट्री छ, त्यो फ्याक्ट्री चाहिँ हाम्रो चाहिँ किसानहरूको, हाम्रो चाहिँ कोअपरेटिभ हो, हाम्रो चाहिँ कोअपरेटिभ भनेपछि अभियसली हामी चाहिँ फार्मरहरूको चाहिँ एउटा ग्रुप छौँ होइन, अनि त्यो चिया बगान चाहिँ जति पनि फार्मरहरू छ नि हामी स्मल होल्डर भनौँ होइन, हामी कुनै पनि धनी बिजनेसम्यानले चाहिँ लगानी गरेर चाहिँ एकदमै सयौँ हजारौँ रोपनी चाहिँ जग्गा एक्वायर गरेर चाहिँ त्यो चिया बगान लगाएको होइन, हामी चाहिँ करिब 200 फार्मर छौँ हाम्रो त्यो कोअपरेटिभभित्र चाहिँ, त्यो क्याचमेन्ट एरियाभित्र होइन, अनि हामी आफैले आफ्नै बलबुत्ताले चाहिँ हरेक फार्मरले कन्ट्रिब्युसन गरेर चाहिँ एउटा फ्याक्ट्री पनि तयार गरेको छौँ त्यहाँ, त्यो फ्याक्ट्री करिब 4-5 अप एन्ड रनिङ छ, अहिले सञ्चालनमा छ, अब यो सिजनको भर्खरै लास्ट कपाल विक्स अगाडिदेखि चाहिँ के भन्छ पेल्नु थालेको छ चिया होइन, भोलि म त्यहाँ जाँदैछु, तपाईँ फ्याक्ट्री पनि जाँदैन, भोलि फ्याक्ट्री म जान्छु होइन, मलाई बोलाएर त्यहाँको सञ्चालन समितिले त्यहाँको बोर्ड अफ डाइरेक्टरले बोलाएर छ, अनि म त्यहाँ भिजिट गर्छु, अनि मेरो त्यसपछि म फिर्छु। यति बेला हामी चिया बगानमा छौँ र यति बेला मसँग हुनुहुन्छ उहाँ चाहिँ गायक पनि हो, उहाँ हाइड्रो इन्जिनियर पनि हो, उहाँ कृषि सेक्टरसँग पनि असाध्यै नजिक हुनुहुन्छ र एउटा राजनीतिक माध्यमबाट चाहिँ उहाँ समाजसेवामा पनि अहिले लागिरहनु भएको छ, वीरेन्द्र श्रेष्ठ यति बेला हामीसँग हुनुहुन्छ, मसँग थोरै कुराकानी गर्छु। वीरेन्द्रजी, अहिले हामी चिया बगानमा छौँ, अब तपाईँलाई मैले भनि नै हालेँ, तपाईँ हाइड्रोको इन्जिनियर पनि पर्फेक्ट इन्जिनियर होइन, अब 2-3 नै काम गरिरहनु भएको छ, 2-3 भएन, म इन्जिनियर भएको त 28 भइसक्यो, 28 भइसक्यो, झन्डै 3 भइसक्यो। अब मैले तपाईँ एउटा चाहिँ एउटा भनौँ न कृषिलाई पनि बुझ्ने र राजनीति पनि बुझ्ने, आज हाम्रो देशमा युवाहरू चाहिँ भविष्य खोज्न कतिपय अभिभावक नेपालीहरू भने है, मैले अब समग्रमा युवा पनि भन्दिनँ, नेपालीहरू आज आफ्नो भविष्य खोज्न कुन चाहिँ देशको भिजा लाग्छ भनेर लाइनमा बस्ने गर्छन्। आज यत्रो सुन फल्ने हाम्रो मुलुक छ, यो कसले कहाँ बिगारिरहेछ भन्नुहोस् त? यो खासमा कस्तो भने अब हामीले चाहिँ नेपालीले ज्ञान क्षमता र दक्षताको आधारमा चाहिँ यो मुलुकको विकास हुनुपर्छ भन्ने सोचाइ नै छैन, किनभने सरकारको सोचै कस्तो खासमा इनफ्याक्ट कस्तो हुनुपर्छ जस्तो लाग्छ भनेदेखि चाहिँ इन्डिभिजुअलको क्षमता हेरेर उसको चाहिँ सानो बाल्यकाल, मैले चाहिँ बाल्यकालदेखि नै उसको क्षमता हेर्ने, उसको ग्रोअप कस्तो छ, उसलाई केमा इन्ट्रेस्ट छ, उसले के विशेषज्ञता हासिल गरेको छ, उसको अनुभव कस्तो छ, त्यसको हिसाबले चाहिँ उसलाई चाहिँ प्लेटफर्म दिन चाहिँ सरकारले चाहिँ जुनसुकै किसिमको लगानी पनि गर्नु पऱ्यो, तर ऊ आर्थिक रूपले इमान्दार हुनु पऱ्यो, सबै चिज त्यो प्यारामिटर मिल्छ भने चाहिँ त्यो चाहिँ खासमा कस्तो भने यो इन्डस्ट्रियलाइज गर्नको लागि चाहिँ त्यसरी प्लेटफर्म क्रिएट गर्नुपर्ने हो। तर यहाँ नेपालमा चाहिँ कस्तो भइदियो भने मुठीभर मान्छे चाहिँ मुठीभर पैसा भएका मान्छेहरूले मात्रै काम गर्न पाउने चाहिँ खालको अवस्था रह्यो, पैसा नहुने मान्छेले जतिसुकै क्षमता दक्षता र निष्ठा भए पनि काम गर्न पाउने इन्भाइरोमेन्ट भएन होइन। त्यो भएर यहाँ कस्तो छ भनेदेखि हामीले केही गऱ्यौँ भने पनि सानो सानो मात्रै पिस अफ वर्क मात्रै काम गर्न सक्छ होइन। जस्तो यही अहिले हामी चियाबारीभित्र छौँ, चियाबारीमा म्याक्सिमम् हुने मान्छेको 200-400 रोपनी जमिनमा फैलिएको होला यहाँ चियाबारी होइन। मलाई इन डिटेल्स थाहा छैन, अहिले म पानटारमा छु होइन। अब तर कस्तो भनेदेखि यहाँ त 1000s of acres जमिन चाहिँ
यो चाहिँ एउटा चाहिँ सर्टेन एउटा समूहको बनाएर यसमा त ठुलो एउटा चाहिँ भनौँ न तपाईँ त्यो एउटा त्यो कम्युनिटी मोडलमा होइन कोअपरेटिभ मोडलमा चाहिँ डेभलप हुनु पर्थ्यो नि त होइन यसमा सबै चिज हुनु पर्थ्यो होइन त्यसमा चाहिँ सरकारले जुनसुकै किसिमको इन्भेस्टमेन्ट गरिनु पर्थ्यो अनि पो त्यहाँ चाहिँ तपाईँको चाहिँ थाउजन्ड्स अफ पिपलले होइन थाउजन्ड्स अफ थाउजन्ड पिपलले पनि काम पाउँथे यहाँको सम्भावना राम्रो हुन्थ्यो त्यसलाई चाहिँ फेरि त्यो कस्तो भने चाहिँ अब व्यापारीकरण गर्न पनि त्यही किसिमको चाहिँ सरकारले चाहिँ पहलकदमी गरिदिनु पर्थ्यो होइन यो खालको स्थिति चाहिँ छ. बिरेनजी तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो. अब अलिकति अगाडि यसो बसेर एकछिन कुराकानी गरौँला ल. हामी अलिकति मुभ भयौँ न, अलिकति बस्ने ठाउँ हेरौँ अनि कुराकानी गरौँला. यति बेला हामी यो चिया बगानमा हामी बसेका छौँ बुटियानको छेउमा. पूर्वमा बढी फोकस भएको देखिन्छ तपाईँको गीतमा होइन, यो चाहिँ किन? अब खास कस्तो हुँदो रहेछ भने अब मैले चाहिँ खास कस्तो भने अब पूर्वमा फोकस भएका गीतहरू अस्तिसम्म चाहिँ अलिकति मायाप्रीतिकै गीतहरू गाइयो. भर्खरै मात्रै पनि ताप्लेजुङको सिरैमा सेतु जुवार भन्ने गीत गाएको छु होइन. को फिमेल पनि छ होइन सिङ्गर? फिमेल सिङ्गर हुनुहुन्छ मिलन नेवार. र मिलन नेवार तपाईँको मेरो आवाज छ र श्रद्धेय सहायक चाहिँ प्रमुख जिल्ला अधिकारी टङ्क भट्टराईज्यूले लेख्नुभएको गीत हो यो. ए सहायक सिडियो साहबले गीत लेख्नु अलि गीत लेख्नुभएको हाम्रो बिग स्टोरी छ उहाँ र मेरो होइन. यो विषयमा मैले चाहिँ अगाडि त्यो गुनगुनाइदिनुहोस् न मिलन नेवारसँग गएको ताप्लेजुङको. ताप्लेजुङको सिरहीमा सेतो जुहार हिउँ हो कि चाँदी हो झलझल मुहार झलझल मुहार हिउँ हो कि चाँदी हो झलझल मुहार है. हाम्रो देशको अवस्था तपाईँले ताप्लेजुङलाई ताप्लेजुङमा उभिएर तपाईँले यो गीत लेख्नुभयो. हजुर हजुर. अनि यो इलामको गीत पनि निकै इलामलाई याद गरेर आज चिया बगानमा भएको हुनाले मैले खासमा त हामी त अहिले देउमाई नगरपालिकाको पान्टार भन्ने ठाउँमा छौँ होइन. यति सुन्दर ठाउँ छ, यति सुन्दर ठाउँ छ. यहाँ त त्यसै पनि हेऱ्यो भनेदेखि दिमाग आफै कुल हुने रहेछ. कसैलाई एन्जाइटी छ भने डक्टरको औषधि भन्दा खानै पर्दैन. मजाले बसेर हेऱ्यो भने एन्जाइटी डिप्रेसन सबै जान्छ, सबै जाने रहेछ होइन. त्यो खालको क्षमता छ. अनि यो गीत सङ्गीतको यात्रा कति भयो तपाईँको? गीतसँग एक दशक जति भयो होला. एक दशक भयो. हजुर. गीतको पनि यात्रालाई अलि अगाडि लामै लाने विचार छ कि के छ? समय अनुकूल कस्तो भइरहेको छ गीतको यात्रा? अब त्यस्तो खासै त्यस्तो लामो र ठुलो भारी बोक्ने त्यस्तो खालको स्थिति पनि होइन मेरो. म त्यसरी मैले चाहिँ म अब हाइड्रो इन्जिनियर होइन, इन्जिनियर हुँ र हाइड्रोमा चाहिँ अब प्रोफेसनल्ली डेभलप भएँ होइन, करियर त्यसमा बनाएँ मैले. र मेरो कुनै पनि इन्कम स्रोतको हिसाबले मैले चाहिँ त्यही मेरो अब त्यही हाइड्रोकै विषयका मात्रै स्रोतहरू हुन्छन् होइन, र अरू केही बिजनेस यता सेयर सेयर लगानी आदि इत्यादिबाट त्यहाँ कहीँ दुई रुपियाँ इन्कम भयो भने त्यताबाट मात्रै हुने हो. अन्यथा मेरो म्युजिक र जुन सोसियल जुन पोलिटिक्स भन्छ नि त्यहाँबाट चाहिँ मैले कुनै पनि एक रुपियाँ पैसा चाहिँ मेरो घरमा नपरोस् भन्ने खालको हिसाब लिएको हो मैले. अवश्य पनि ठिक छ, तपाईँले सोचेका कुरा पुरा हुन् बिरेन्द्रजी. अब हामीलाई अझै पनि कुराकानी गर्न मन थियो तर हामीले टाइमको पनि ख्याल गर्नुपर्ने हुन्छ. यहाँ कन्टेन्ट अलिकति जोडिसकेकै छौँ हामीले होइन. यहाँ आउने भिजिटरहरूसँग पनि कुराकानी गऱ्यौँ, अन्य साथीहरूसँग पनि कुराकानी गऱ्यौँ, र चिया बगानमा त हाम्रा श्रमिक साथीहरूको पनि अलिकति मुभमेन्टहरू हामीले क्याच गरेका छौँ. दर्शकबिन हामीले अब यो इलामको चियाबारी यहाँलाई देखाउने अब कतिपय त यहाँ आएर हेर्नुभएको होला तर कतिपयले हेर्नु पनि भएको छैन. सम्भवतः फ्रेममा क्याच गर्ने र यहाँलाई देखाउने हामीले कोसिस गरेका छौँ, अब कति सक्यौँ कति सकेनौँ. र यदि तपाईँहरूलाई चाहिँ उत्सुकता जाग्यो अझै प्रष्ट यहाँको चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ यहाँको प्रकृतिसँग साक्षात्कार भएर चाहिँ आनन्दित हुन चाहनुहुन्छ भने त एकपटक फेरि आउनै पर्ने भन्यो होइन. देउमाई नगरपालिका वडा नम्बर 3 पानीटारमा. अर्को विकल्प छैन होइन. यो विषयमा चाहिँ मैले के भन्छु भने नेपालमा यो इलाम जिल्ला भनेको चाहिँ कृषिको लागि बनिएको जिल्ला होइन. हामीले कुनै पनि सम्भावना खोज्नु पऱ्यो भने कृषिभित्रको सम्भावना खोज्नुपर्छ इलाममा चाहिँ होइन. यहाँ अरू धेरै कुरा खोजेर हुँदैन यहाँ होइन. यहाँ चाहिँ कृषिलाई कसरी प्रमोट गर्ने भन्ने विषय चाहिँ प्रमुख चिज हो जस्तो मेरो लाग्छ. जस्तो यहाँ टुरिज्म भन्छन् होइन, टुरिज्म पनि एग्रो टुरिज्म गर्नु पऱ्यो. एग्रो टुरिज्म ओके होइन, कृषि पर्यटन, कृषि पर्यटन गर्नु पऱ्यो होइन. तपाईँको चाहिँ यहाँ तपाईँको आउने गेटमा तपाईँको चाहिँ काँक्रो फल्ने बेलामा काँक्रो फलिलाखोस्, इस्कुस फल्ने बेलामा इस्कुस फलिलाखोस्, घिरौला फर्नेमा घिरौला फलिलाखोस् होइन. यो यहाँ पान्टारमा छिर्ने गेट हुँदी होइन, त्यो आउने तपाईँको चाहिँ टुरिस्टहरू यहाँ घुम्ने घुम्ने पर्यटनको टाउकोमा ठोकिँदै आओस् न होइन. त्यसको बेग्लै मजा आउँछ, बेग्लै मजा आउँछ नि होइन. अवश्य पनि. अनि
त्यस्तो भन्छु मैले चाहिँ अब त्यो किवी फल्नेवाला किवी होस् होइन आनन्दले किवी यहाँ चाहिँ ठुल्ठुलो तपाईँको चाहिँ चाङचाङ किवीको बगान होस् मान्छे चट्ट तपाईँको चाहिँ पैसा तिरेर जाउन् त्यहाँ खाउँ होइन टिपेर खाउँ कस्तो मजा हुन्थ्यो होला होइन त्यो हो नि सर अवश्य पनि यो झट्ट यता कन्यम जस्तो लाग्दैन तपाईँलाई ठ्याक्कै कन्यमकै अझै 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 सुन्दर छ सर यहाँ कन्यमभन्दा सुन्दर प्रोफाइल त ठ्याक्कै हेर्दाखेरि त मलाई कन्यम नै जस्तो झुकियो क्या म सुरुमा जियो प्रोफाइल त कन्यमभन्दा सुन्दर देखिन्छ सर यहाँभित्र त्यति सुन्दर छ है तर यसलाई अझै रिमेक गर्नुपर्छ अझै मेकिङ गऱ्यो भने अझै मेकिङ गऱ्यो भने यो ठाउँ त हेरिरहँ मैले इन्जिनियरिङ पोइन्ट अफ भ्यूमा हेर्दाखेरि कस्तो राम्रो लाग्छ क्या साह्रै रमाइलो क्या आनन्द क्या कस्तो हामीलाई कस्तो कुल फिल भइरहेको छ यहाँ नउठौँ जस्तो लागिरहेको छ अझै एकछिन बसौँ यहीँ रमाउँ भन्ने जस्तो भइरहेको छ यसलाई चाहिँ ठ्याक्कै म्यापिङ गरेर कुन ठाउँमा के हाल्दाखेरि के देखिन्छ भन्ने खालको कुरा हामीले चाहिँ डिजाइन गरेर यहाँ चाहिँ हाल्ने हो भने यो ठाउँ त साँच्चै राम्रो हुन्छ सर यो ठाउँ यो धरतीको स्वर्ग स्वर्गमा बनाउन सकिन्छ सर हुन्छ थ्याङ्क यू सो मच बिरेन हस् हस् यो एकदमै खुसी लाग्यो सर सरको टिभीमा बोल्ने मौका दिनुभयो एकदम खुसी लाग्यो सर नमस्कार थ्याङ्क यू सो मच हस् यति बेला हामीसँग यहाँका एकजना स्थानीय हुनुहुन्छ जो काठमाडौँ पनि बस्नुहुन्छ यहाँ पनि बस्नुहुन्छ तपाईँको घर यहीँ हो नि है मेरो घर मङ्गलबारी देउमाई नगरपालिका वडा नम्बर 2 हो आफ्नो परिचय पनि बताइदिनुहोस् न मेरो नाम प्रकाश विधि गङ्गा भनेर चिन्छन् होइन र म चाहिँ 37 सालमा हामी काठमाडौँ गए पनि मेरो बसाइँसराई र मेरो भोटलिसहरू यतै छ बच्चाहरूको जन्म दर्ताहरू पनि मैले यतै गराएँ र आफ्नो गाउँलाई चाहिँ नबिर्स्यौँ भन्ने नि बढी भन्नुहुन्छ नि मेरो आफ्नो अनुभव पनि र इलामलाई नछोडौँ भन्ने भावना पनि छ यो हेर्दाखेरि लगभग कन्यमको स्कोप चाहिँ अहिले बोकेकै देखियो होइन कन्यम त अहिले राम्रैसँगले भइरहेछ यस्तो राम्रो ठाउँ प्राकृतिक सुन्दरीयता अहिले न्याउली न्याहु न्याहु गरेर दर्शक पनि यहाँ पछाडि कराइरहेको छ कन्टिन्यू न्याउली कराएको आवाज पनि बडा मजाले सुनिरहेका छौँ हामीले अब यसमा अलिक सार्प साउन्ड क्याच गर्न गाह्रो होला यस्तो राम्रो ठाउँ राज्यको आँखा किन परिरहेको छैन यसमा त एउटा कुरो के छ भने पहिलो प्लानिङ नै छैन जस्तो कृषि प्रधान देश भनिन्छ कृषि प्रधान देश भए पनि के गर्ने कहाँ कहाँ भन्नुहुन्छ भने सोइल टेस्ट गरेर कस्तो किसिमको उत्पादन हुन्छ कृषिमा कसरी ध्यान दिने वैज्ञानिक प्रणाली कसरी ल्याउने नेपालमा छैन भने पनि इजरायल जर्मन जस्तो जापान जस्तो देशहरूमा गएर यसलाई चाहिँ नयाँ वैज्ञानिक प्रणालीबाट चाहिँ कृषि कसरी उत्पादन गराउने कसरी नयाँ टेक्नोलोजीको विकास गर्ने परम्परालाई खेती गर्ने परम्परालाई कसरी छोड्ने भन्ने कुरामा नेतृत्व वर्गहरूको ध्यान नगएकै हो र नेपाल जस्तो सुन्दर ठाउँ यो जिल्ला बाहिर जाँदा पनि हामीलाई प्रश्न गर्नुहुन्छ कि तपाईँ कहाँ बस्नुहुन्छ कुन जिल्ला हो इलाम ओहो कति राम्रो तर एउटा कुरा के छ भने इलामको पनि त कर्णाली छ नि त्यसले गर्दाखेरि कन्यामलाई हेरेर इलामलाई हामीले तुलना गर्न मिल्दैन तर परम्परा खेती नै हो र परम्परा खेतीको कारणले गर्दाखेरि लगानी बढी हुनुपर्ने लगानी बढी हुने र उत्पादन भनिन्छ नि कम हुने भएको कारणले गर्दा बिस्तारै यसलाई लोपको अवस्थामा पुन लागेको छ अब अहिले हामीले सरस्वती हेर्दाखेरि अब अलिकति बाटो त डिस्टेन्स त छ नि हजुरको होइन जसरी अहिले हामी आएका छौँ इलाम बजार आइपुग्नु पऱ्यो इलाम बजारबाट पनि लगभग 32 किलोमिटर छ होइन यहाँ हजुर यहाँ आइपुग्नको लागि तर पनि नि अहिले तपाईँले भने जस्तै इलाम भनेकै चिया बगानै हो पर्यावाची नै छ होइन तर इलामको यो कृषि क्षेत्रको सम्भावना 5 अ त निकै नै फेमस थियो होइन अम्लिसो अदुवा अकबरे यी लगायत होइन यी त फेमस नै थिए आज इलाममाको यो चिया बगानमा बसेर राज्यलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँको एकदम बोल्डली कुरा के हुन्छ होइन खास कुरा राज्यलाई भन्नुपर्दाखेरि के छ भने राज्यको आँखा कृषि प्रधान देशमा जानु पऱ्यो र यो जुन एउटा कमिसन तन्त्र बाहिरबाट ल्याउने र हाम्रो नेपालमा उत्पादन भएको वस्तुहरूलाई चाहिँ वास्ता नगर्ने जुन एउटा कृषि प्रणाली छ यसलाई अन्त्य गर्नुपर्छ आज पनि म भन्छु कृषिमा केही ज्ञान नभएका नेतृत्व वर्गको भन्नुहुन्छ भने मन्त्रीमण्डल बन्छ र कृषिमा भन्नुहुन्छ भने डाइरेक्टर पनि मैले त्यति खास देख्दिनँ जो मान्छे नयाँ योजना नयाँ नीति लिएर आउनुपर्छ त्यो नीति ल्याउने खोजै गरिँदैन अहिले पहिले जस्तो जेटिओ भन्ने वस्तु नै छैन माटो सबै भन्नुहुन्छ भने अर्ग्यानिक चिजहरू भन्नुहुन्छ यत्रो उत्पादन गर्नु पऱ्यो भने कमसेकम युरिया हालेर त अर्ग्यानिक त उत्पादन हुँदैन यहाँ त भन्नुहुन्छ भने सोर्सेसहरू धेरै छ अर्ग्यानिक मलहरू बनाउन सकिन्छ गाई पालनबाट धेरै नाफाहरू हुन सक्छन् त्यो मलहरू हामी गोठे मलहरू प्रयोग गर्न सक्छौँ प्राङ्गारिक मल बनाउन सक्छौँ त्यसबाट
उत्पादन उत्पादन भएको चीज चाहिँ अहिले भन्छ विश्व बजारको माग छ। तर चियामा पनि यस्तो छ कि अहिले भन्नुहुन्छ नि एक नम्बरको चिया हामी विश्व बजारमा भन्नुहुन्छ नि यति माग हुँदाहुँदै पनि युरोप कन्ट्रीहरूतिर हामीले पठाउन सकेका छैनौँ, किनभने सिस्टमै छैन। मेड इन नेपाल भनेर हामीले पठायौँ भने पनि गलैँचा जस्तो भारतले भन्नुहुन्छ नि मेड इन नेपाल भनेर कमसल गलैँचाहरू पठाउने र राम्रो गलैँचा भारतमै राख्ने र मेड इन इन्डिया भनेर पठाउने प्रविधि यहाँ भन्नुहुन्छ त्यसरी बढेको छ। त्यस कारणले गर्दाखेरि कृषिमा दक्ष जो ज्ञान छ र जो वैज्ञानिक हिसाबले काम गर्न सक्छ त्यस्तो मान्छेहरूलाई चाहिँ कृषिको कृषि मन्त्री र विभागमा भन्नुहुन्छ भने त्यस्तो मान्छेहरू पठाउनुपर्छ, ताकि उहाँहरूले प्रत्यक्ष नेगेट आइले भन्नुहुन्छ भने किसानलाई के मार्का परेको छ, चिया जस्तो इलामको चिया जस्तो विश्व बजारमा हामीले किन लान सकेनौँ, आज भन्सारमा गएर किन रोकिन्छन् र यसको भाउ किन पाएन, हाम्रो बजारको प्रडक्ट भन्नुहुन्छ भने हाम्रो इलामको प्रडक्ट चाहिँ चिसोमा उत्पादन भएको चिया, यसबाट हाम्रो यति भन्नुहुन्छ भने अर्ग्यानिक चियाहरू उत्पादन हुन्छ र यो यो क्वालिटीको चियाहरू छ भनेर अहिले हामीले चिनाउन पनि सकेका छैनौँ। अवश्य पनि हामी के भन्न चाहन्छौँ भने आज नेपाली युवाहरू आफ्नो भविष्यको खोजीमा यो गल्फ कन्ट्रीहरू खाडीतर्फ गइरहेका छन्। हाम्रो देशका नेपाली युवाहरू भविष्यको खोजीमा खाडी गइरहेका छन्, कोही ब्रेन ड्रेन भइरहेका छन्, विभिन्न देशमा गइरहेका छन्, तर हाम्रो देशमा सुन फलिरहेको छ। हाम्रो देशको क्षमता यत्रो क्षमता छ, भविष्य त भविष्य छ, तर जो अभिभावक हो जसलाई हामी सरकार भनौँ या राज्य भनौँ अभिभावकहरू नालायक भयो भने पनि यो खालको अवस्थाहरू आउँछ। अन्त्यमा हाम्रो दर्शकलाई के भन्नुहुन्छ? म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो कृषि प्रधान देश हो, त्यसैले गर्दाखेरि बाहिरका युवाहरू जति पलायन हुनुभएको छ उहाँहरूलाई हामीले यहाँ लिएर आउनुपर्छ भनेर मुखले मात्रै भनेर हुँदैन, उहाँहरूलाई सम्भावित भन्नुहुन्छ भने यस्तो ठाउँमा चाहिँ अब यस्तो ठाउँहरूले पनि त आकर्षित गर्नु हो, उहाँहरूलाई भन्नुहुन्छ हामीले त्यो वातावरण दिनुपर्छ जहाँ कि अटोमेटिकली उहाँहरू आउनुहोस् होइन, त्यो राज्यबाट वातावरण छैन। त्यस कारणले गर्दा अहिले पाँचमा पढ्ने विद्यार्थीलाई सोध्यो भने भविष्यमा तिमी के बन्छौ भन्यो भने म विदेश जान्छु भन्छ। देशको हालत प्रकृतिले यस्तो दिएको छ कि जहाँ भन्नुहुन्छ भने इलाम त अझ एउटा कुरा भन्ने हेर्ने हो भने यो यहाँ नेतृत्ववर्गको कारणले विकास भएको होइन, यो अटोमेटिकली दार्जिलिङ सिक्किम कालिम्पोङ गान्तोकको प्रभावले आज यतिको भएको छ। त्यस कारणले गर्दा यो चिया बगान मात्रै होइन, यस्तो भन्नुहुन्छ हजुरले अघि अ भन्नुभयो, अको कुरा गर्ने हो भने भन्नुहुन्छ भने धेरैवटा अबाट यहाँबाट भन्नुहुन्छ भने प्रडक्ट हुने चिजहरू छन्, भनेपछि यस्तो बजारलाई हामी दिन सकेका छैनौँ। अहिले पाखा पखेराहरू सबै भन्नुहुन्छ भने बाजा छन्, सबै तराईतिर पलायन हुने अवस्था आएको छ, यी दुई कठा जग्गा हो भने सयहरू पनि जग्गा छोड्न तयार छन्, किन भन्दा यहाँ भन्नुहुन्छ भने जनशक्तिहरू सबै विदेश गइ जाइसक्नु भएको छ, यहाँ बुढाबुढी बस्नुहुन्छ, आधुनिकरण छैन, राज्यले हेर्दैन र भोट माग्ने बेलामा आएर हजुर म हो फलानु हो पुरानै हो परम्परागत गर्ने कारणले गर्दाखेरि आज यहाँको बाटो हेर्नुहुन्छ भने यहाँबाट दुई अढाई घन्टामा हामी झापा पुग्छौँ, हामी घुमेर जानुपर्छ, त्यहाँ एउटा डेलिभरी भन्नुहुन्छ भने यहाँ भयो भने बाटैमा मर्नुपर्छ, एउटा खुट्टो बाँच्यो भने झापा जानुपर्छ, यत्रो भन्नुहुन्छ भने यहाँ नेतृत्ववर्ग प्रधानमन्त्री पनि यहीँबाट हुनुभयो, त्यस पछाडि सभामुख पनि यहाँबाट हुनुभयो, जलस्रोत मन्त्रीबाट पनि यहाँबाट हुनुभयो, शिक्षा स्वास्थ्य सबै मन्त्रीहरू यहाँबाट हुनुभयो, यति पावरफुल यहाँ भन्छ नेतृत्ववर्ग छ, तर उहाँहरूले कमसेकम 10% मात्रै पनि आँखा लगाइदिनु भएको भए यहाँको बाटो एकदम पिच हुन्थ्यो, राम्रो हुन्थ्यो, छोटो हुन्थ्यो र यहाँको स्थानीयले उत्पादन गरेको वस्तुहरू मार्केटमा छिटो जान र सस्तोमा उनीहरूले भन्नुहुन्छ भने पुर्याउन सक्थे। त्यसैले गर्दाखेरि त्यो हुन्छ, त्यसैले किसान हामी सबै नेपालीहरू चाहिँ अब भन्नुहुन्छ कृषिमा लागौँ, आउनुहोस्, म त काठमाडौँ छोडेर आउँदैछु, फेरि भन्नुहुन्छ अब आधुनिक कृषि गरौँ, मिलौँ, भोलि पनि हामी हातेमालो गरौँ, अब भविष्य भनेको इलाममै छ। हस्, धन्यवाद हजुर, थ्याङ्क यू।